So hello and welcome back to another vlog. So I am in Baglung. So today I am going to do the trout khana jana lago hai na. Char jana, char ta bike na. Dui ta scooter, dui ta bike, euta crossfire, euta NS, dui ta Aprilia. Bhayera chai hami 5 jana chai jana lago ho hai na. Bato sab off road ho. This is a little bit of water, eh? Full of it. Just wrong, I love it. I'll send this over 2 days, eh? Gambling tickets, huh? Monsum went down. Oil is, I mean. हरिचौर बजारमा आयो होइन सुनसान हरिचौर बजार र स्पिड ब्रेकर छ बिचबिचमा फेरि आयो क्रसफायरमा चाहिँ दुईजना छ होइन बाटो पुरै यस्तै हो कुनै ठुल्ठुलो ढुङ्गा कहीँ के छ होइन यो चाहिँ सानो धारा होइन यहाँ चाहिँ पहिला खतरा ठुलो धारा थियो कि हामी यहाँ नौना आउँथ्यो बच्चा बेला स्कुल पढ्ने बेला अहिले चाहिँ सुकिसकेको छ यस्तै हो बाटो गाउँघरको धुलो चाहिँ लास्टिङ खाने भयो है पुलमा आयो अब चाहिँ हामी थुल्सर पुग्न लाग्यो होइन यहाँबाट थुल्सर सुरु हुन्छ छेउ यताको छेउबाट हिँड्नु पऱ्यो सबसे गाह्रो भने यस्तैमा है ढुङ्गै ढुङ्गा हुन्छ होइन कता जान्छ जान्छ थाहै हुँदैन अस्ति ग्राभल गरेको हुन्छ क्या ठुल्ठुलो ढुङ्गा हालेर त्यसमा त पुरा यताबाट उता उछिटिन्छ भने यस्तो केही देखिँदैन अगाडि खाल्टो आयो भने त चुम्लो बाटो राम्रो आयो भने चाहिँ होइन धुलो उडेर टेन्सन गरिदिन्छ बाटो खराब आयो भने चाहिँ धुलो चाहिँ उड्दैन बाटोले चाहिँ टेन्सन दिन्छ है पुरा गोप्रो गएर धुलै धुलो बसिसक्यो होला त्यो चाहिँ टेन्सन हुन्छ ब्लर आउँछ नि त
अगाडि ट्याक्टरले बाटो बन्द. यस्तो ढङ्ग छ. यहाँको पुल पनि भनिन्छ है त. पहिला काठको पुल थियो यार, बिचबिचमा होइन हिँड्दाखेरि नि त्यो डर लाग्ने पुल थियो यहाँ. ओ धुलो कुना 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 कुना, यस्तो धुलो उडेको बेलामा चाहिँ एक साइडबाट गइरहेछ भने चाहिँ अर्को साइडबाट चाहिँ आफू जान्थ्यो. त्यो भयो भने चाहिँ उसले धुलो उडाएर गए पनि आफूले धुलो लाग्दैन है. अब गाईघाट पुग्न लाग्यो हामी होइन. बिस्तारै गइरहेको छ, बाटो यस्तै छ. खोलाको तिरै तिर होइन हामी जान्छ माछा खान जाने ठाउँ पनि. तारखोला भन्ने ठाउँमा है हामी जान लागेको चाहिँ अहिले माछा खान. अनि अन द वे चाहिँ यो चाहिँ सब खोला भयो होइन. डरम खोला, गलकोटको मेन खोला भनेको डरम खोला होइन. यतातिर चाहिँ बाटो बनाउँदै रहेछ है, पुरा चौडो रोड छ होइन, बनाउँदै तलतिर गइरहेको रहेछ. यो चाहिँ खोला भयो, त्यो चाहिँ गाईघाटको झरना. दामी छ नि त, सही हो, सही देखिरहेछ. ढिलो भयो क्या लास्टै बाटो चाहिँ, तर बाटो राम्रो बनायो यार. पहिला यहाँ ढुङ्गै ढुङ्गा थियो भने. यो चाहिँ गाईघाटको झर्ना है अगाडिको. यो हामी यहाँ रोक्छ कि रोक्दैन अहिले. कि जाने माथि जाने आहा, क्या दामी मौसम है, चिसो चिसो. यता अलिक डर लाग्दैछ क्या हेर्दाखेरि होइन. पुरा पर्यो नै पर्यो होइन, माथितिर त्यो सब पर्यो. ल हिलो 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 चाहिँ नआइदेऊ नि भनेको. त्यो माथिको चाहिँ सब पर्यो. पहिला यो रोड नहुँदाखेरि कहिले काहीँ हिँडेर आउनु पर्थ्यो कि, त्यति बेला चाहिँ यस्तो डर लाग्ने भने होइन, रातिमा पर्यो भने त.
यताको चाहिँ बाटो ठिकै रहेछ यार, यत्तिको अफ रोडिङ भने होइन अन रोड जस्तै हो क्या। मात्र एउटा प्रब्लम भनेको धुलो, यहाँनिर पुल रहेछ होइन, माथि बाटो पुरा ढुङ्गा खस्ला जस्तो बाटो छ। बाटो चाहिँ दामी बनाएको यार, जे होस् अब यो पिच भयो भने त खोला होइन दामी छैन त, घरि यो ग्रिन भएको छ भने जे यसको फाइदा भनेको यही हो क्या, तलतिर ठोकिँदैन होइन, नर्मल यस्तो हिलोहरू त गइरहेको छ। अरू स्कुटर भयो भने त टेन्सन हुन्छ नि त, तान्न त तान्छन् अरूले नि, तै पनि यतिको अग्लो हुँदैन कि। बाइक भन्नु बाइक ठोकिन्छ यार बरु, स्कुटर चाहिँ ठोकिँदैन, यति चाहिँ ठिक छ। तर अफ रोडमा अलि पिकअप चाहिन्छ कि, त्यो हेरेर चाहिँ अब 150 सिसीकोमा हल्का जुन टर्क हुन्छ नि त्यो चाहिँ बेसी हुनुपर्ने हो, त्यो चाहिँ कम छ क्या। उकालोमा गएर ठ्याक्क लाएर होइन, कति उकालो छ भनेपछि बिचमा गएर रोक्यो भने अलि स्टिफ उकालो, त्यस्तोमा चाहिँ तान्न यस्तो गाह्रो हुन्छ भने सिङ्गल गयो भने त तान्छ, डलमा हेट सक्दैन। मलाई परेछ 2-3 चोटि त्यस्तै, बेजत हुन्छ नि यहाँ होइन, यत्रो हालेर किनिसकेपछि त्यो उकालो नतानिसकेपछि त ल माछा मार्दै रहेछ नि, कस्तो दामी क्या खोला आएर ओ हिलो लायो हिलो। अब चाहिँ हामी घुसमेली पुग्न लाग्यो होइन, सेक्सी देखेछ स्कुटर, नम्बर प्लेट नि रहन्छ या त यतातिर, फेरि नम्बर प्लेट समर प्लेट त्यति मतलब हुँदैन, उता हटियातिर गए चाहिँ अलिक टेन्सन हुन्छ होइन, यतातिर खासै चेकिङ नगरे नि होला। सुरु हजुर ल तिलो खायो तिलो यहाँ चाहिँ एकादशीमा मेला लाग्छ, खोला आयो खोला यी यही वाटर क्रसिङ। यहाँ चाहिँ घुसमेली है अहिले, यो चाहिँ लगभग आधा बाटो आयो होला होइन, यस्तो ढुङ्गा राख्यो भने चाहिँ होइन, गाडीहरूलाई त ठिक हुन्छ होइन, तर बाइकहरू स्कुटरहरूलाई त तनाव हुन्छ होला। पुरा ढुङ्गाको बगर, छैन चारजना मात्र हरिचर हजुर हजुर सबैको माथि तारखोला तारखोला माछा कहाँ जानु लाग्यो हजुर। यहाँ चाहिँ इन्ट्री गराउनु पर्दो रहेछ होइन, लाइसेन्स चाहिन्छ
हामी चाहिँ पुग्यो है अहिले मजा आयो मजा के रे आमा हालत यस्तै पुलबाट जानुपर्छ है माछा छोप्दै है अब चाहिँ मरेछ नि त एउटा अलि तल हो के धेरै माथि भयो के ल हेर म यहाँ बिर्खेले कतिवटा पार्छ है एउटा हाम्रो विनोद भण्डारीबाट दुईवटा है भाइ दुईवटा दुईवटा हो कि तिनवटा हो दुईवटा दुईवटा खनाउन छ किन्ने त साथ त्यस्तो खनाउ पढ्ने ल एकदम स्न्याक्स खाएर निस्केको होइन त केटा पेट भरियो त भरियो दम्मै भयो
बत्ती